विश्वलाई नै एकैचोटि ठप्प पार्ने दुर्लभ घटना कोरोना महामारीले विश्वलाई फेरि नयाँ सन्देश र शिक्षा दिएको छ। यसले धेरै कुरामा पुनर्विचार गर्नुपर्ने सन्देश दिएको छ भने धेरैलाई एकपटक फेरि कतिपय कुरामा संशोधन गर्नुपर्ने सन्देश पनि दिएको छ। यसै सन्दर्भलाई लिएर एकजना बौद्धिक नेता डाक्टर चन्द्र भण्डारीले आजको नयाँ पत्रिका दैनिकमा कोरोना विश्वव्यापी गुरु शीर्षकमा छोटो लेख लेख्नु भएको छ। यसको उपशीर्षकमा लेखिएको छ, हामीबाट म र मेरोमा फेरिँदै गएको विश्वलाई कोरोनाले हामी बनेर मात्र बाँच्न सकिने सन्देश दिएको छ भनेर लेखिएको छ। लेखमा अगाडि लेखिएको छ, विकासका क्रममा मानिसबाट समुदाय, समाज, संस्कृति र राष्ट्रको विकास निर्माणमा कमी कमजोरी छन् नै, तर हामीले त्यसका कमी कमजोरी हटाउँदै राम्रा र सबल पक्षबाट समयानुकूल फाइदा लिँदै र उपभोग गर्दै अगाडि बढ्नु पर्दछ। यसरी नै विश्व ब्रह्माण्ड चलिरहेको हुन्छ। रोग जन्मेपछि एन्टिबायोटिक पनि बनिरहेको हुन्छ अनि साइड इफेक्ट पनि। प्रविधिको विकासका क्रममा भाइरस र एन्टिभाइरस दुवैको साथसाथै विकास भइरहेको हुन्छ। यसरी नै ब्रह्माण्डको गति चलिरहेको छ। मानवीय जीवन पद्धति पनि यसरी नै अगाडि बढिरहेको छ। हामीले समयको पदचापलाई बुझेर पछ्याउन सकेनौँ भने दुई घनिष्ठ मित्रबीच पनि दुर्घटना हुन सक्दछ। अत्यन्त ठुलो विश्वास गरेको मान्छेबाट पनि घात हुन सक्छ र कहिल्यै विश्वासै नगरेको मान्छेबाट पनि अमूल्य सहयोग प्राप्त भइरहेको हुन्छ। यही नियम सबैमा लागू हुन्छ। जटिल, कठिन र अनुमान भन्दा बाहिर निस्किँदै गरेको प्राकृतिक सङ्कटले मानव जीवनलाई ठुलो सङ्कटमा पार्न पनि सक्दछ। त्यसैलाई पूर्वीय दर्शनमा प्रलय भन्ने गरिन्छ। अहिलेको पेन्डामिक भन्दा अगाडि पनि विश्व बौद्धिक आतंक र गलत सूचना तथा सञ्चारको आतंकको चपेटामा फसेकै थियो। विभिन्न सम्प्रदायले सृजना गरेको आतंक र त्यसलाई नियन्त्रण गर्ने नाममा निर्मित आणविक हतियार सबै मानव विनाशमा प्रयोग भए। त्यसरी नै पर्यावरणीय आतंकदेखि प्रकृति विनाशको आतंकसम्म पनि मानव समुदायले झेल्दै आइरहेको छ। आज विश्वभर कोभिड-19 नयाँ पेन्डामिक फैलिएको छ, जसका कारण विश्व तहस नहस भइरहेको छ। यसले एकातिर मानिसलाई आलस तालस पारिरहेको छ भने अर्कातिर यसले मानिसका चौतर्फी चेतनाको द्वार पनि खोलिरहेको छ। वैज्ञानिकहरूले विगतका आविष्कारहरूमा भएका कमी कमजोरीलाई पूर्णता दिने अवसर पनि पाएका छन् भने नयाँ नयाँ प्रविधिको विकास तथा सोचहरू लिएर अगाडि बढ्नुपर्ने अवस्था समेत सृजना भएको छ। आज विश्वमा प्रविधिको चरम विकासले विश्वलाई एउटा ग्लोबल भिलेजमा रूपान्तरण गरिदिएको छ। पासपोर्ट साथमा लिएर र यातायातका साधन मार्फत गरिने विश्व भ्रमण मात्र होइन, घरमै बसेर हातको एउटा सानो स्मार्टफोन मार्फत विश्व हेर्न, बुझ्न र अनुभूत गर्न सकिने भएको छ। अर्कातिर विश्व मानव समुदाय नै हामीबाट ठुल्ठुला संयुक्त परिवार हुँदै साना साना एकल परिवारमा रूपान्तरित हुँदै ममा सीमित हुँदै गइरहेको छ। यसरी नै सत्ता पनि हामी पार्टी हुँदै ममा पुगेको छ। यसरी मानिसले जुनसुकै क्षेत्र वा पक्षमा विकास सत्तादेखि परिवारसम्म एक्लो रूपमा अगाडि बढिरहेको छ। यसरी मानिसले जुनसुकै क्षेत्र वा पक्षमा विकास सत्तादेखि परिवारसम्म एक्लो रूपमा अगाडि बढिरहेको छ। विकासको यही चरणमा धार्मिक, वैचारिक, आर्थिक तथा सामाजिक अतिवादको पनि विकास भयो। त्यसरी नै राजनीति पनि प्रजातान्त्रिक प्रणाली होस् वा एकदलीय प्रणाली, सबैको सोच अन्ततः जनताको नाम लिँदै सानो गुट हुँदै व्यक्तिमा केन्द्रित हुँदै गइरहेको छ। यही अतिवादकै विकासको चरणमा मानिस एक्लै बस्ने, एक्लै खाने, एक्लै अगाडि बढ्ने, म र मेरो परिवार भन्दै त्यसैमा रमाउने र त्यहाँबाट बाहिर जान नसक्ने अवस्था सृजना भएको छ। मानिस एक्लो सोच, एक्लो विकास, एक्लो राष्ट्र भन्दै आफू सम्पन्न हुने, आफ्नो सम्पन्नताको त्रास फैलाउने, शक्ति प्रदर्शन गर्ने एउटा विकृत अतिवादको होडबाजी विश्वमा चलिरहेको छ। यही अतिवादका क्रममा कोरोना भाइरसको महामारी हामी माझ आएको छ। यसले अथाह मानवको ज्यान लिएको छ, मानवलाई आर्थिक रूपमा कमजोर बनाएको छ, सिङ्गो विश्व मानव समुदायलाई नै सन्त्रस्त बनाएको छ।
यसले आर्थिक, सामाजिक तथा मानवीय विकास सँगसँगै विश्वलाई पनि गतिला पाठ सिकाएको छ। कोरोनाले सिकाएको पहिलो पाठ हो, तिमी आफू बाँच्न चाहन्छौ भने अरूलाई पनि बचाऊ। चार्ल्स डार्विनको विकासवादले पनि प्राणी बाँच्नका लागि अधिकतम सङ्घर्ष गर्छ र सङ्घर्षबाट पराजित जीव लोप हुँदै जान्छ भन्ने तथ्य अगाडि सारेको छ। कोरोना विरुद्धको हाम्रो लडाईँ पनि यस्तै हो। भौतिकवादीले जसरी पनि आफू बाँच भन्छ, अध्यात्मवादले विश्वका सबै प्राणी जगतको सह अस्तित्व स्वीकार्छ। चीन, भारत, अमेरिका, रसिया जस्ता ठुला र शक्तिशाली देशसित साधन, स्रोत र शक्तिको कुनै कमी छैन। उनीहरू भौतिकवादमा पनि धेरै अगाडि बढिसकेका छन्, तर आजको भौतिक विकासमा उनीहरू आफू मात्र अगाडि बढेर केही हुने रहेनछ। किनकि नेपाल, भुटान या अफ्रिकन जस्ता अन्य ससाना देशमा कोरोना नियन्त्रणमा नआउन्जेल उनीहरू पनि सुरक्षित नहुने रहेछन्। आखिर अफ्रिकादेखि युरोप या एसियाका कुनै पनि कमजोर, गरिब र अविकसित मुलुकमा मात्र कोरोना फैलियो भने पनि त्यो आजको विश्वमा कुनै पनि विकसित र शक्तिशाली राष्ट्र सामु पुग्न सक्दो रहेछ। ठुला राष्ट्रका लागि यो चुनौती हो। त्यसैले कोरोनाले विश्व सामु चिच्चाइ चिच्चाइ भनिरहेको छ, यदि तिमी आफू बाँच्न चाहन्छौ भने अरूलाई पनि बचाऊ। यदि तिमी आफू सुरक्षित हुन चाहन्छौ भने अरूलाई पनि सुरक्षित बनाऊ। तिमी आफू मात्र अगाडि बढेर विकसित भएर शक्ति आर्जन गरेर मात्र हुँदैन। त्यति मात्र होइन, वरिपरि गरिबका झुपडी बीच बनेका गगनचुम्बी भवनका मालिक पनि झुपडीमा बस्ने नागरिकलाई सुरक्षित नगरी आफू सुरक्षित हुन नसक्ने शिक्षा पनि अहिलेको महामारीले दिएको छ। हुन त यो समयमा नेपाल जस्ता भौतिक विकास र आर्थिक समृद्धिमा पछाडि परेका मुलुक आजको महामारीका कारण निकै अप्ठ्यारोमा पुगेका छन्। सबैले सहयोगका लागि हाहार गुहार गर्नुपर्ने अवस्था छ। संसारले उत्पादन गरेका औषधि तथा खोप आवश्यकताका आधारमा वितरण हुनुपर्दछ। तर यहाँ त आवश्यकताका आधारमा भन्दा पनि राष्ट्रको शक्ति र आर्थिक सामर्थ्यका आधारमा सञ्चित गर्ने गलत प्रतिस्पर्धा अहिले पनि विश्वभर चलिरहेको छ। कोभिड-19ले यसरी ठुलो पाठ सिकाइरहँदा पनि मानिस अझै सचेत हुन सकिरहेको छैन। मान्छे अझै पनि कवि शिरोमणि लेखनाथ पौडेल लेखे झैँ मै खाऊँ मै लाऊँ सुख शैल वा मोज म गरूँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भन्ने सोचबाट अभिप्रेरित देखिँदैछ। आजको विकसित र शक्तिशाली मुलुकका मानिसमा आफू, आफ्नो परिवार, आफ्नो समाज र आफ्नो राष्ट्र बाँचे त पुगिहाल्यो नि भन्ने गलत सोच हाबी भइरहेकै छ। यसैले गर्दा हाम्रो देश जोसँग सबै कुरा छ, प्राचीन आयुर्वेद शास्त्रले होस् या आधुनिक औषधि विज्ञानले होस्, यसका क्षेत्रमा धेरै ठुलो योगदान दिन सक्छ। उसले समेत आफ्नो क्षमता र कर्ममा विश्वास नगरेर अरूका सामु हात फैलाएर आफूलाई मगन्तेको भूमिकामा प्रस्तुत गरिरहेको छ। आफ्नो क्षमता आफ्ना पुर्खाले सिकाएर या छाडेर गएका सिप, ज्ञान र प्रविधिमा विश्वास गर्न नसक्दा हामीले विश्व सामु हामीलाई खोप देऊ भनेर हाहार गुहार गरिरहनु परेको छ। आज हामीले प्राणवायु, अक्सिजनदेखि भेन्टिलेटर, औषधि, अस्पतालका शय्यासम्म सबैका लागि अरू सामु हात पसार्नु परिरहेको छ। हामीले निहालेर हेर्ने हो भने ठुला शक्तिशाली राष्ट्रहरू र मानवीय समस्यामा कति सहयोगी बने भनी हेर्ने हो भने पोलियो उन्मूलनमा बिल गेट्सले गरे जति सहयोग कुनै पनि राष्ट्रले गरेका छैनन्। अहिलेको पेन्डामिकमा पनि व्यक्तिहरू नै सहयोगका लागि अगाडि बढिरहेका छन्। नेपाल जस्ता देशले आफूले पैसा तिरिसकेको खोप ल्याउन सकिरहेको छैन। सङ्कटको समयमा सबै आफ्ना लागि केन्द्रित भइरहेका छन्। तसर्थ यी सबै कुरा मनन गरी नेपाल जस्ता देशमा वातावरणीय रूपमा आयुर्वेद र प्राकृतिक चिकित्सालाई अगाडि बढाउँदै योग शिक्षा अभ्यासका रूपमा लैजाँदा धेरै रोग नियन्त्रण गर्न सकिन्छ। यसका साथै खानपिनलाई आफ्नै शैलीमा विकास गर्न सकिन्छ। अब हामीले जसरी पनि यस्तो अवस्थाको अन्त्य गर्नै पर्छ। यसका लागि साना देशका विश्वविद्यालय, यहाँका अनुसन्धान केन्द्रहरूमा पनि ठुल्ठुला वैज्ञानिक हुन सक्छन्।
उनीहरूले पनि विश्वस्तरीय आविष्कार गर्न सक्छन् भन्ने विश्वलाई देखाउन सक्नुपर्छ। अब हामीले जहिल्यै अरूको भर पर्ने होइन, अरूलाई पनि केही दिन सक्ने अवस्था निर्माण गर्नुपर्छ। शिक्षा र अनुसन्धानका लागि सम्पन्न परिवारको सदस्य र शक्ति राष्ट्र हुनुपर्छ भन्ने हुँदैन। आधुनिक चिकित्सा शास्त्र माइक्रो तहमा पुगिसकेको छ, जसलाई प्राकृतिक शिक्षासँगै आयुर्वेद शिक्षासँग जोड्न सक्नुपर्छ, जसको सुरुवात पहिले नेपालले गरिसकेको थियो, अहिले रोकिएको छ। आजको यो वैश्विक विश्वले सम्पन्न र शक्तिशाली विश्वलाई आफू बाँच्नका लागि अरूलाई बचाउनु पर्छ भन्ने पाठ सिकाएको छ भने नेपाल जस्ता भौतिक विकासमा पछाडि परेका देशहरूलाई तिमीसित सर्वस्व छ, त्यसको सदुपयोग गर, कर्म गर, हात जोडेर होइन, अरूलाई समेत केही कुरा दिएर आफू पनि बाँच, अरूलाई पनि बचाउन सक्छौ भन्ने गतिलो पाठ पढाएको छ। तिमी सदा सर्वदाका मगते होइनौ, तिमी कमजोर छैनौ, तिमी आफ्नो कमजोर सोचका कारण मात्र कमजोर भएका हौ भनेर कोरोनाले हामीलाई बारम्बार घचघच्याइरहेको छ। कोरोनाले हामीलाई पहिलेका दर्शन अध्ययनका लागि हिंस्रक बनेर आग्रह गरिरहेको छ। संसारमा दुईवटा दर्शन छन्, आस्तिक र नास्तिक। सामान्य दृष्टिमा आस्तिक दर्शनले हामी र हाम्रो भन्ने बोध गराउँछ। आस्तिक दर्शनको एकमात्र आदर्श परोपकार नै हो। 18 पुराण लेख्दा पनि सामान्य जनतालाई बुझ्न सक्ने कुरा लेख्न नसकेको भनेर ग्लानिबोध भएका व्यासले 18 पुराणको सारमा भनेका छन्, अष्टपुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्यय पापाय परपीडनम् लेखे। यसको आशय हो परपीडा पाप र परोपकार पुण्य हो। फेरि नास्तिक दर्शनका प्रणेता बृहस्पतिले या वशिवेत सुखम जीवेत ऋणम कित्वम घृतम पिबेत भविभूतस्य देहस्य पुनरागमनम कुत भनेका छन्। यसको अर्थ जतिन्जेल बाँच्न सक्छौ सुखी भएर बाँच, ऋण काटेर भए पनि घिउ नै खाऊ, बाँचुन्जेल मोज मस्ती गर, खरानी भएर जाने यो शरीर फेरि फर्केर आउँदैन। यो भौतिकवादी सोच चरम रूपले बढ्दै गएर मानिस छाडा बन्दै गइरह्यो, जसले गर्दा विनाशको बिउ र बाटो फैलिँदै गए। हरेक क्षेत्रमा म र मले बढाएको अहङ्कार, मले निम्त्याएको विनाश र विनाशले निम्त्याएको कोरोना। त्यसैले कोरोनाको सन्देश हो परोपकार पुण्याय पापाय परपीडनम। तिमी आफू बाँच्न, अरूलाई बचाऊ। म अब एक्लै बाँच्न सक्दैन। कोरोनाले मानव समाजलाई सिकाएको महत्त्वपूर्ण पाठ यही हो भनेर काङ्ग्रेस नेता समेत रहनुभएका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारीले आजको नयाँ पत्रिकामा लेख्नु भएको छ, कोरोना विश्वव्यापी गुरु शीर्षकमा। धन्यवाद।